प्रचण्डलाई भारत भ्रमणको निम्तो राष्ट्रपतिको चुनावपछि मात्रै भारत भ्रमण गर्ने आठ करोड भन्दा बढी मोबाइल लुटिएको व्यवसायको दावी यातायात मजदुरका नेता भन्छन् आग र टोडफोडको जिम्मा लोसेले लिनुपर्छ कङ्गुमा मोबाइल लुटिएको आरोपमा चारजना पक्राउ बलात्कार अभियोगमा आफ्नै श्रीमानलाई एक महिना कैद वर्खोमा सवारी चाप कम गर्न कोटेश्वरबाटै ट्राफिक डाइभर्ट गरिने गठबन्धन टोडिने अवस्थामा तयार हुन कार्यकर्तालाई ओली रवि लामिछानेको नक्कली राहदानी प्रकरणमा पन्छियो सरकारी वकिल कार्यालय गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउँदा लोकतन्त्र जोखिममा झलनाथ खनालको भनाई सन्दीप लामिछानेको शानदार कम ब्याक राजावादी एजेन्डालाई लक्षित गर्दै महासचिव शङ्कर पोखरेलले भने सामन्ती प्रेतलाई बिउताउने प्रयास गरिँदैछ यात्रुसँग बढी भाडा लिने तेइस जना ट्याक्सी चालक ट्राफिक प्रहरीको कारबाहीमा नामेबियालाई हराएपछि कप्तान रोहितको प्रतिक्रिया आज इतिहास बन्यो आजबाट सीता एयरले काठमाडौँ दाङ व्यावसायिक उडान गर्ने जनमत पार्टी छोडेर जानेलाई पुनः प्रवेश गरेमा छ वर्षसम्म कुनै पनि लाभको पदमा सहभागी हुन नदिने सत्र लाख भारतीय नोट सहित एकजना पक्राउ माओवादी उपमहासचिव वर्षमान पुन उपचारका लागि चिन गए एयर इन्डियाले एयर बससँग एकैपटक गर्यो दुई सय पचास जहाज किन्ने सम्झौता लगायतका समाचारहरू रहेका छन् नमस्कार आगो समाचारमा स्वागत छ हामी यस्तै यस्तै महत्वपूर्ण विषयहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ तपाईँहरू देश अथवा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई प्रतिक्रिया दिनुहोला र हाम्रो यो मेहनतको लागि एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला यातायात मजदुरले काठमाडौँका माछा पोखरी र नयाँ बस पार्क क्षेत्रमा सोमबार गरेको प्रदर्शनको क्रममा तीन ठाउँमा मोबाइल पसलमा लुटपाट भएको छ आठदेखि दस करोड रुपियाँ बराबरको लुटपाट भएको नेपाल मोबाइल व्यवसाय संघको दावी सोमबार बेलुकी लोसे मलमा एक होल प्रवेश गरी टोडफोड र मोबाइल पसलमा लुटपाट गरेको थियो लोसे मलमा मोबाइल पसल सञ्चालन गरेका र नेपाल मोबाइल व्यवसाय संघका उपाध्यक्ष समेत रहेका अर्जुन चालिसेले लुटपाट र टोडफोडबाट आठदेखि दस करोड़ रुपियाँ बराबरको क्षति भएको बताए चालिसेका अनुसार उनको मोबाइलको स्टोर रुम सर्भिस सेन्टरबाट मोबाइल तथा तिनका पाठ पूर्जा लुटपाट भएको छ शा। सामाजिक सञ्जालमा सार्वजनिक भएको सिसिटिभी फुटेजमा मोबाइल पसलको सट्टर खोलेर लुटपाट गरिरहेको दृश्य देखिन्छ घटनाबारे अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ मोबाइल पसलमा लुटपाट र टोडफोडको घटना भएपछि देशभरका मोबाइल व्यवसायहरू एकीकृत भएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा देखा परेको सङ्कट समाधान गर्न सरकार गम्भीर भएर लागिरहेको बताएका छन् काठमाडौँमा मङ्गलबार आयोजित सोह्रौँ अन्तर्राष्ट्रिय औद्योगिक व्यापार तथा घरेलु उद्योग महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रको सहकार्यबाट अर्थतन्त्र मजबुत बनाउन सरकार लागिरहेको बताएका छन् प्रचण्डले भनेका छन् बैङ्क ब्याजदरमा भएको वृद्धिका कारणले वित्तीय सङ्कट देखिएको छ मैले ब्याजदर वृद्धि भएको का गुनासा आएपछि अर्थमन्त्री र नेपाल राष्ट्र बैङ्कका गभर्नरसँग बैठक गरेको थिएँ त्यसमा तत्काल राहतको निम्ति के गर्न सकिन्छ भनेर सम्बोधन गर्ने कोसिस गरेको थिए लामो समयदेखि अस्थिरता तथा महामारीका कारणले गर्दा बैङ्किङ क्षेत्रमा देखिएको तरलता अभावले सिर्जना गरेको लघु घरेलु तथा साना उद्योगमा थप लगानी गर्ने पुँजीको अभावलाई सरकारले समाधान गर्न विशेष पहल गरेको उनले बताएका छन् राज्यका कारणले पनि घरेलु उत्पादनलाई प्रबोधन गर्न नसकिएको उनको भनाइ छ प्रचण्डले भने नेपाली सोच बनाउन जरुरी छ कृषिमा आधारित उद्योग नै दिगो विकासको माध्यम हो ललितपुरको ग्वार्खोमा फ्लाइओभर निर्माणका कारणदेखिको सवारी साधन चापको समस्या समाधान गर्न ट्राफिक प्रहरीले सवारी साधन अनियन्त्र मोड्न लगाउने योजना बनाएको छ कोटेश्वरदेखि एकान्त कुनासम्म चल्ने सवारी साधन चक्रपथ भन्दा भित्र वा बाहिरी सडकबाट चल्दा जाम कम हुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको भनाइ छ केही दिन यता सवारी साधन दुई घन्टासम्म पनि रोकिने अवस्था आएपछि ट्राफिक डाइभर्ट गर्नुपर्ने अवस्था आएको कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले बताए सडक विभागले चार लेन सडकको बिचमा निर्माण सुरु गरेसँगै सवारी साधन सञ्चालनमा अवरोध सिर्जना भएको छ हाल बालकुमारी पुलदेखि गुवार्को चोकसम्म सडक दुई दुई मा यातायात छेउछाउन भइरहेको प्रवक्ता भट्टले जानकारी दिए अहिले सर्भिस लेन र सर्भिस ट्र्याकबाट मात्रै सवारी साधन चलिरहेका छन् सा। फ्लाइओभरको निर्माण सकिन एक डेढ वर्ष लाग्ने र तबसम्म उक्त रूपमा चल्ने सवारी साधनले विकल्प खोज्नुपर्ने उनको भनाई छ उनका अनुसार कोटेश्वर देखि ललितपुर सम्म जाने सवारी साधन बालकुमारी पुलको बाटो नभई जडीबुटीदेखि थली वा इमाडोल हुँदै साडो बाटो पुग्न सक्ने उनको भनाइ छ लुव इमाडोल जानेहरू यही सडकको प्रयोग गर्न सक्छन् भनी उनले भने यो सडकमा ट्राफिक जाम पनि कम हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फर्जी राहदानी विरुद्ध जाहारी दर्ता प्रक्रिया अगाडि बढाइदिन माग गर्दै परेको निवेदनमा जिल्ला सरकारी वकिलको कार्यालयले उक्त विषय प्रहरीले अनुसन्धान गरिरहेकाले केही गर्न नसक्ने जवाफ दिएको छ प्रहरीले रवि लामिछाने विरुद्ध जाहारी लिन नमानेपछि युवराज पौडेलले जाहारी दर्ता प्रक्रिया अघि बढाइदिन माग गर्दै पुस चौबिस गते जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा निवेदन दिएका थिए माघ सत्र गते प्रहरी परिसर टेकुमा जाहारी पेश गरे पनि पर्याप्त प्रमाण हुँदाहुँदै जाह्री दर्ता नभएको भन्दै पौडेलले सरकारी वकिलको कार्यालयमा निवेदन दिएका थिए यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको भन्दै सरकारी वकिलको कार्यालय पन्चिएको हो अमेरिकी पासपोर्ट लिएर नातेदार भिसामा नेपाल सिरेका रवि लामिछानेले त्यसकै सोह्र दिनमै नेपाली राहदानी बनाएका थिए सरकारसँग वार्तामा सहभागी यातायात व्यवसायका नेताले सोमबार भएको घटनाको सबै जिम्मेवारी लोत्से बहुद्देश्य प्रालीले लिनुपर्ने बताएका छन् आन्दोलन कोर्ट सभाका लागि गएका आफ्ना मजदुरलाई लोसेकै कर्मचारीले भड्काएपछि आगजानी र तोडफोडको घटना भएको उनीहरूको आरोप छ बालाजु क्षेत्रमा भएको लुटपाट समेत लोसेबाटै परिचालित व्यक्तिहरूको संलग्नता रहेको आरोप लगाउँदै उनीहरूले सोमबार भएका सबै घटनाको जिम्मा लोत्से बहुद्देश्य प्रालीले लिनुपर्ने बताएका छन् लोसे बहुद्देश्य प्राली गङ्गोबस्थित नयाँ बसपार निर्माण सञ्चालन र व्यवस्थापनमा संलग्न कम्पनी हो प्रणालीले बस पार्क सञ्चालन तथा व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकासँग पैतालिस वर्षको सम्झौता गरेको छ यातायात मजदुरहरूले बढाइएको ट्राफिक प्रहरीको जरिवाना खारेज लगायत दस बुधे माघ राखेर सोमबारदेखि आन्दोलन गरेका थिए सोही आन्दोलनको क्रममा बालाजु माछा पोखरी क्षेत्रमा आगजानी र टोडफोडका घटना भएका थिए बेलुकी पख एक हुल लोसे मलमा प्रवेश गरी पसलहरू टोडफोड समेत गरेको थियो आज उनीहरूले काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात बन्द गरेका छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सरकारी टोली र यातायात मजदुरका बीच वार्ता भएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन टोडिने अवस्थामा पनि तयार हुन कार्यकर्तालाई निर्देशन दिएका छन् मङ्गलबार काठमाडौँमा अनिरा सोभिको महाधिवेशन उद्घाटनका क्रममा ओलीले विगतको पाँच दलीय गठबन्धन टोडिँदा एमाले नेता कार्यकर्तामा आनन्दभूति देखिएको बताए उनले अहिलेको सत्ता गठबन्धन टोडिने अवस्थामा पुगे पनि तयार हुनुपर्नेमा जोड दिएका छन् पाँच दलीय गठबन्धन टोडेपछि अहिले हाम्रो अर्को गठबन्धन बनेको छ यसबाट हाम्रा साथीहरूमा आनन्दभूति देखिएको छ उनले भने कदाचित गठबन्धन टुट्यो भने पनि तयार हुनुपर्छ उनले आफूसँग बहुमतभन्दा धेरै मत रहेको भन्दै आउने परिस्थिति स्वीकार गर्नुपर्ने उल्लेख गरेका छन् यो देशको पाले नेकपा एमाले हो त्यसैले एमाले जुनसुकै बेला पनि आक्रमण हुन सक्छ उनले भने तर एकछिन पराजित गरे पनि उनीहरूले नेकपा एमालेलाई कमजोर पार्न सक्ने छैनन् हिजो पनि कम्युनिस्ट पार्टीलाई दुई तिहाईको अवस्थामा पुर्याएका बेला एमाले माथि आक्रमण भएको भन्दै उनले एमाले युवा विद्यार्थीको आन्दोलनको जगमा फेरि उठेको बताएका छन् बिरामी श्रीमतीलाई बलात्कार गर्ने एक युवकलाई कै सजाय भएको छ सप्तरीको राजविराज नगरपालिका साथ खरसाल टोलमा गरी बस्ने बाइस वर्षीय युवकलाई वैवाहिक बलात्कारको अभियोगमा एक महिना कैद सजाय भएको अदालतले जनाएको छ जिल्ला न्यायाधीश हरिश्च्र इङ नामको इजलासले कैस सजायका साथै तिस हजार क्षतिपूर्ति भराउने र फौजदारी कसुर पीडित राहत कोषमा दुई सय रुपियाँ जमा गर्न लगाउने फैसला समेत सुनाएको छ अदालतले दुवैको नाम गोप्य राखेको छ उनीहरूले प्रेम विवाह गरेको बताइएको छ मादक पदार्थ सेवन गरी नसाको सुरमा आएका श्रीमानले मुख थुनेर बलात्कार गरेको पीडितले बताएकी छिन् बिरामी रहेको बताउँदै श्रीमानलाई रोक्न खोज्दा नमा गाली गलोज गरी गत साउन उन्नाइस गते बलात्कार भएको भन्दै पीड़ितले जिल्ला प्रहरी कार्यालयमा साउन बाइस गते उजुरी दिएकी थिइन् प्रहरीले स्वास्थ्य परीक्षण गरी उजुरी दर्ता गरेको थियो जिल्ला न्यायाधीश रमेश प्रसाद गेवालीको इजलासले भदौ सोह्र गते तीस हजार रुपियाँ धरोटी राखी पूर्वक्षका लागि रिहा भएका थिए एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रपतिको निर्वाचनमा सबै राजनीतिक दलले सुझबुझ तरिकाले निर्णय लिनुपर्ने बताएका छन् धनगढीमा मङ्गलबार समाजवादी प्रेस संगठन कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन् राष्ट्रपतिमा राजनीतिक मान्छे नै हुनुपर्ने र रा गैर राजनीतिक मान्छेलाई राष्ट्रपति बनाउँदा लोकतन्त्र नै समस्यामा पर्ने उनको बुझाइ छ नेता खनालले राष्ट्रपतिको निर्वाचन महत्वपूर्ण विषय भएकाले उम्मेद्वारबारे सबै राजनीतिक दलहरूले दूरदर्शिताका साथ निर्णय लिनु पर्ने बताएका छन् राष्ट्रपतिको निर्वाचन भनेको महत्त्वपूर्ण विषय हो यसमा सबै राजनीतिक दलले सुझबुझ दूरदर्शिता संविधानको मर्म र भावनाका साथ राम्रो पदमा पर्छ उनले भने त्यसका लागि सबै पार्टीले राम्रोसँग समन्वयनका साथ अघि बढ्नु पर्छ उनले राजनीतिक दलहरू बीच कुनै सहमतिका आधारमा आवश्यक परेमा आफ्नो पार्टीले पनि राष्ट्रपतिमा उम्मेद्वार दिने उल्लेख गरे उनले अहिलेको एमाले नेतृत्वको सत्ता गठबन्धन भत्केर नयाँ बन्ने सम्भावना नरहेको दावी गरे उनले भने अहिलेको गठबन्धन भत्किने र नयाँ बन्ने त्यस्तो केही सम्भावना देखिएको छैन गङ्गाबुमा सोमबार भएको यातायात व्यवसायको आन्दोलनका क्रममा मोबाइल पसलमा भएको लुटपाटमा संलग्न रहेको मध्ये चारजना प्रहरले पक्राउ गरेको छ लोचे मल स्थित मोबाइल पसलमा चोरी गर्दा गर्दै त्यहाँ कार्य र सुरक्षा गार्डले उनीहरूलाई नियन्त्रणमा लिएका थिए गार्डले बुझाएका चारजनालाई बिट महाराजगञ्जले हिरासतमा राखेर रा अनुसन्धान गरिरहेको छ ट्राफिक प्रहरीले जरिवाना बढाएको र बस पार्कभित्र मात्रै पार्किङ गर्नुपर्ने प्रावधान राखेको विरोधमा भएको आन्दोलनले उग्र रूप लिँदा टोडफोड राग थियो प्रहरीविद बालाजुको दुईवटा गाडी पनि तोडफोड भएको थियो घटनालाई लिएर बालाजुका डिएसपी रविन विष्ट उपत्यका प्रहरी, का प्रहरी कार्यालय रानी पोखरी तानिएका छन् मोबाइल पसलमा भएको चोरीबारे अनुसन्धान गर्न प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहलाई निर्देशन दिएको छ उनको निर्देशन अनुसार उपत्यका अपराध अनुसन्धान कार्यालयले छानबिन थालेको छ कार्यालयका प्रमुख यासपी मनोज केसीका अनुसार प्राप्त भिडियो फुटेजहरूको आधारमा चोरीमा संलग्नहरूको खोजी कार्य जारी रहेको छ नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामी छानेले उत्कृष्ट पुनरागमन गरेका छन् बलात्कार आरोपले छ महिनापछि राष्ट्रिय टिममा पुनरागमन गरेका लामिछानेले पहिलो खेलमै उत्कृष्ट प्रदर्शन गरेका छन् उनले आज आइसिसी विश्व क्रिकेट लिग टू अन्तर्गत नामिबियाको खेलमा तीन विकेट लिँदै उत्कृष्ट प्रदर्शन गरेका हुन् टस जितेर बलिङ रोजेको नेपाललाई नामिबियाले दुई रनको लक्ष्य दिएको थियो नेपालका लागि करण केसीले पाँच विकेट लिएका थिए भने सन्दीप लामिछानेले तीन विकेट लिएका थिए त्यस्तै सोमपाल कामी र कुशल मल्लले समान एक एक विकेट लिएका छन् <N> <N> नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आजको राजनीतिक अवसरबाट आक्रान्त रहेको बताएका छन् काठमाडौँमा भएको अनेरा सोभिको तेइसौँ राष्ट्रिय महाधिवेशन उद्घाटन कार्यक्रममा एमाले महासचिव पोखरेलले आजको राजनीति अवसरबाट आक्रान्त रहेको र राजनीतिमा देखा परेको अवसरवादलाई प्रास्त गर्न जरुरी रहेको बताएका छन् उनले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको राजावादी एजेन्डालाई सामन्ती प्रेतको संज्ञा दिएका छन् उनले सामन्ती प्रेतलाई फेरि बिउताउन खोजिएको आरोप लगाए मसान घाटमा पुगेको सामन्ती प्रेतलाई फेरि बिउझाउने प्रयास गरिँदैछ त्यस्तो हुन नदिन र गणतन्त्रलाई संस्थागत गर्न पहरेदारका रूपमा प्रस्तुत हुन्छौ हरेक प्रकारका अराजकतालाई अन्त्य गर्न हामी तयार हुन जरुरी छ उनले भने यसले यथास्थितिमा रहेका नागरिक समाजवाद विरुद्ध अनेरा सोभि वैचारिक र राजनीतिक रूपमा खडा हुन जरुरी रहेको बताएका छन् एमाले सरकारको नेतृत्व गरेमा मेरो जीवन के होला भन्ने चिन्ता लिन नपर्ने उनको भनाइ थियो महासचिव पोखरेलले धार्मिक अधिवादका नाममा नेपाली सांस्कृतिक मूल्यमाथि आक्रमण भइरहेको बताएका छन् पाँच दलीय गठबन्धनले पनि जनताको जनादेश प्राप्त गर्न सकेन हामीलाई घेराबन्दी गर्ने प्रयत्न गरियो परिणामका हिसाबले दोस्रो पार्टी बनेपछि जनताको रोजाइले पहिलो पार्टी बन्यो उनले भने नेपाली राजनीतिक क्रान्ति मौलिक चरित्रको रहेको र यसलाई पूर्णता दिन चुनावी सङ्घर्ष पहिलो थलो रहेको बताएका हुन् यात्रुबाट बढी भाडा लिने तेइस जना ट्याक्सी चालकलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट मङ्गलबार ट्राफिक प्रहरीले कारवाही गरेको छ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पदबाट खटिएको प्रहरी टोलीले उपत्यकाको विभिन्न स्थानमा अनुगमन गर्दा तोकिएको भन्दा बढी भाडा लिने तेइस जना ट्याक्सी चालकलाई कारवाही गरेको हो ट्याक्सीमा यात्रा गर्दा बढी भाडा लिएमा र मिटरमा जान नमानेमा तत्काल ट्राफिक प्रहरीको हटलाइन नम्बर एक सय खबर गर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी परीक्षक राजेन्द्र प्रसाद भट्टले अनुरोध गरेका छन् सडकमा अनावश्यक रोकेर बस्ने राइड सेयरिङ गर्ने दुई सवारी साधनका जना चालकलाई पनि ट्राफिक प्रहरीले कारवाही गरेको छ गत मङ्सिर सत्ताइस गतेदेखि सुरु भएको यस अभियानमा आजसम्म चार हजार एक सय नब्बे जना चालकहरू कारवाहीमा परेका छन् राइड सेयरिङ गर्ने मोटरसाइकल तथा स्कुटर सडकमा अनावश्यक रोकेर राख्नाले ट्राफिक व्यवस्थापनका साथै सवारी आवागमनमा बाधा पुग्ने भएकाले राइट सियर कारवाही अभियानलाई तीव्रता दिइएको समेत प्रहरी वरिष्ठ परीक्षक भट्टले जानकारी दिए आइसिसी विश्वकप क्रिकेट लिग दुईमा नेपालले आज नामिबिया विरुद्ध दुई, दुई विकेटको जित निकाल्यो किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा नामिबियाले प्रस्तुत गरेको दुई सय छ्यासी रन लक्ष्य नेपालले सडचालिस दशमलव चार ओभरमा आठ विकेट गुमाएर भेटायो नामिबिया विरुद्ध निकालेको यो जित नेपाली क्रिकेट टिमले अहिलेसम्म भेटाएको सबैभन्दा ठुलो लक्ष्य थियो आजबाट सुरु भएको त्रिदिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपाललाई ऐतिहासिक जित दिलाउन ओपनर कुशल भुटेलले एक Ponder John Banai. कुशललाई अर्को तर्फबाट बलियो साथ दिएका थिए कप्तान रोहित कुमार पौडेलले बहत्तर रन बनाए नामेबिया विरुद्ध ऐतिहासिक जित निकालेपछि नेपाली टिमका कप्तान रोहितले टिमले इतिहास बनाउन सकेकोमा आफूलाई निकै खुसी लागेको प्रतिक्रिया दिएका छन् आज इतिहास कायम भयो किनभने योभन्दा अघि यति ठूलो रनको लक्ष्य भेटाउन सकिएको थिएन एक टिमको रूपमा हामी यो जितबाट हामीले लय समात्नु पर्ने हुन्छ रोहितले भने पहिलो खेलमा दुई सय छ्यासीको लक्ष्य भेटाउनु आउँदो तीन खेलको लागि बुस्टर हो प्रशिक्षकले स्वतन्त्र भएर खेल भन्नुहुन्छ पहिलो इनिङ सकिएपछि प्रशिक्षकले तनाव नलिन आग्रह गर्नुभयो र लक्ष्य भेटाउन सक्छौ भन्ने भरोसा दिनुभयो यसैका परिणाम आजको नतिजा हो एक दिवसीय क्रिकेटमा एक रन बनाउने पहिलो नेपाली खेलाडी भन्दाको अनुभव कस्तो छ भन्ने प्रश्नमा उनले गर्विलो महसुस भइरहेको प्रतिक्रिया दिएका छन् यो कृतिमानी बनाउन पाउँदा निकै खुसी छु ब्याटिङमा एकदमै आत्मविश्वासी महसुस गरिरहेको छु यही लयमा निरन्तरता दिने मानसिकता बनाएको छु एक हजार रन पुरा गर्न पाउनु गर्विलो क्षण हो उनले भनेका छन् सीता इयरले भोलि बुधबारबाट दाङको टरीगाउँ विमानस्थलमा व्यावसायिक उडान सुरु गर्ने भएको छ उक्त एयरलाइन्सले सातामा तिन दिन काठमाडौँ टरीगाउँ उडान गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको हो माघमा परीक्षण उडान गरेको सीताले सोमबार बुधबार र शनिबार उडान गर्नेछ यो गन्तव्य उडानका लागि एकतर्फी भाडा दर पाँच हजार आठ सय पैँसठी रुपियाँ रहेको छ टरीगाउँ विमानस्थल सन् उन्नाइस सय एकसट्ठीबाट सञ्चालनमा आएको हो जनमत पार्टीले पार्टी छोडेर गएका नेतालाई पुनः प्रवेशमा कडाई गर्ने तयारी गरेको छ काठमाडौँमा तिन दिनसम्म चलेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको विशेष बैठकले पार्टी छोडेर गएका नेता, नेता तथा कार्यकर्तालाई पुनः प्रवेश गरेको खण्डमा छ वर्षसम्म कुनै पनि लाभको पदमा वा निर्वाचनमा सहभागी हुन नदिने निष्कर्ष निकालेको हो निर्वाचनको क्रममा अन्तर्घात गरेका खुल्ला वा छन्द रूपमा अन्य पार्टीलाई सहयोग गरेका निर्वाचनको मुखमा अरू पार्टीमा प्रवेश गरेका वा बाँकी उम्मेदवार बनेका सदस्यहरूमाथि कडा कारवाहीको तयारी भइरहेको पार्टीले जनाएको छ उक्त विषयहरूमा पुनः बैठक बसी केही दिनमै निर्णय सार्वजनिक हुने जनमत पार्टीले जनाएको छ माघ अठारदेखि फागुन एक गतेसम्म चलेको बैठकमा संगठनको पुनर्संरचना केन्द्रीय संरचनाको पुनर्गठन सङ्घीय परिषद र प्रादेशिक समितिहरूको गठनबारे पनि छलफल भएको छ घर घर जनमत अभियान जनमत प्रवेश महाअभियान नवप्रवेशी र नेता कार्यकर्ताको व्यवस्थापन प्रशिक्षण र अनुशासन जिल्ला इन्चार्जको नियुक्ति फेरबदल जिल्ला अधिवेशनको तयारीबारे पनि बैठकमा छलफल भातृ संगठन मोर्चा र विभागहरूको पुनर्गठन हरेक जिल्लामा प्रभावकारी र नियमित कार्यालय तथा हेल्प डेस्क व्यवस्थापन आदि विषयमा छलफल भएको छ पार्टी प्रवेश गर्न चाहने राष्ट्रिय तथा जिल्ला स्तरका नेताहरूलाई पार्टी प्रवेश शीघ्रताका साथ गराउने र त्यसको लागि संयन्त्र निर्माण गरिने विषयमा समेत बैठकमा छलफल भएको छ प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपतिको चुनावपछि मात्र भारत भ्रमणमा जाने भएका छन् पुष दश गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डको भारत भ्रमण यही फेब्रुअरीमा हुने तयारी चलिरहेको थियो तर राष्ट्रपतिको चुनाव लगायतका विषयले उनको भ्रमण पर धकलिएको स्रोतले जनाएको छ नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले भारत भ्रमणको विषयमा प्रधानमन्त्री प्रचण्डसँग छलफल गरेको भारतीय दूतावास स्रोतले जनाएको छ प्रचण्डसँग क्वात्राले सोमबार बार भेटवार्ता गरेका थिए स्रोतले भन्यो विदेशी सचिवले भारत भ्रमणको विषयमा चर्चा गर्नुभएको छ निम्ता दिनुभएको छ तर अहिले नेपालमा राजनीतिक थी अवस्था ठिक नभएको कारण मिति तय भएको छैन स्रोतका अनुसार अहिले नै भारत भ्रमण गराउन सम्भव नहुने देखिएसँगै राष्ट्रपतिको चुनाव पछि मात्र हुने आन्तरिक तयारी थालिएको छ आगामी पच्चिस गते राष्ट्रपतिको चुनाव हुँदैछ त्यस अघि फागुन तेह्रमा मनोनयन दर्ता गर्ने कार्यक्रम छ राष्ट्रपतिको उम्मेद्वार को बन्ने भनेर राजनीति गर्माएको छ कतिपयले राष्ट्रपतिको विवादले ता समीकरण फेरबदल हुने आशंका समेत व्यक्त गर्दै आएका छन् प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि फोनमा बधाई तथा शुभकामना दिँदै भारत भ्रमणका लागि निम्तो दिएका थिए त्यसको दुई दिनपछि प्रधानमन्त्री प्रचण्डले स्वयं आफ्नो पहिलो विदेश भ्रमण भारतबाट हुन सक्ने बताएका थिए सत्र लाख भारतीय नोट सहित एकजना पक्राउ परेका छन् मंगलबार बिहान दस गजा क्षेत्रबाट मटिहानी नगरपालिका आठकास वर्षीय महेश यादवलाई सो रकम सहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ प्रहरीले यादवले चलाउँदै आएको ज छ प छैसठी चौसठी नम्बरको मोटरसाइकल चेक जाँच गर्दा ट्याङ्की भित्र लुगाई सिपाई ल्याइरहेको अवैध रकम सहित पक्राउ परेको हो प्रहरीका अनुसार यादवको साथबाट भारतीय नोट पाँच सयको चौतिस सय थान चौतिस बन्डल सत्र लाख भारतीय नोट नेपाली रुपैयाँ सत्ताइस लाख बिस हजार बरामद भएको प्रहरी प्रवक्ता एवं डिएसपी सन्तोष पोखरेलले बताएका छन् पक्राउ परेका यादवलाई विदेशी विनियम ऐन दुई अन्तर्गत आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथैलिया बाह्रमा पठाइने डिएसपी पोखरेलले जानकारी दिएका छन् माओवादी केन्द्रका उप महासचिव वर्षमान पुन उपचारका लागि चीन प्रस्थान गरेका छन् पत्नी ओन्सरी घरती सहित उनी फोलोअपका लागि मंगलबार चीन प्रस्थान गरेका हुन् चाइना साउथनको इयरबाट उनी चीन गएका हुन् जन्डिसबाट पीडित पुन चीनमा नियमित उपचार गराउँदै आएका छन् उनी सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार गराउनेछन् स्वास्थ्य कर्मीको परामर्शपछि उनी उपचारका लागि चीन गएका हुन् केही दिन अघि रोल्पाको एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा पुनको स्वास्थ्यमा समस्या आएको थियो लगते उनलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो बन्साणुगत रूपमा रहेको जन्डिस दोहोरिएपछि नेता पुन गत वर्ष असोज तेह्र गते बैंकर्फ लागेका थिए बैङ्ककमा उपचार सफल नभएपछि चीनको सेन्जेनमा उपचार गराउँदै आएका छन् एयर इन्डियाले फ्रान्सेली जहाज निर्माता कम्पनी इयर बससँग एकैपटक दुई सय पचासवटा जहाज खरिदका लागि सम्झौता गरेको छ भारतीय सञ्चार माध्यमका अनुसार मङ्गलबार दुई कम्पनी बीच यस्तो सम्झौता भएको हो यस सम्झौतामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र फ्रान्सेली राष्ट्रपति इमान्युएल समेत सहभागी थिए यस डिलमा मोदीले ऐतिहासिक भनेका छन् यसले भारतको नागरिक उड्डयन तर्फको सफलता र आकाङ्क्षा दर्शाउने उनको भनाइ छ उनले मुलुकको सुदूर भेकलाई हवाई उडानका माध्यमबाट जोड्ने अभियानमा भारत समेत रहेको बताएका छन् यसले आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुगेको उनको भनाइ छ भारतीय एभिएसन क्षेत्रलाई आगामी पन्ध्र वर्षमा दुई हजारवटा बढी एयरक्राफ्ट चाहिने उनले बताए टाटा समूहका चन्द्रशेखरका अनुसार एयर इन्डियाले किन्न लागेका दुई सय पचास मध्ये चालिसवटा वाइट बढी र दुई सय दस न्यारो बढी छन् सरकारी ध्वजावाहक एयर इन्डियालाई अघिल्लो वर्ष मात्र निजी व्यापारिक घरना टाटा समूहले अधिकरण गरेको थियो त्यससँगै समूहले आक्रमक बजार विस्तार र जहाजहरू थप्ने काम गरिरहेको छ